खरसांग खंड को मकईबारी चिया बगान में गोजमोमो अधीनस्थ श्रमिक संगठन दार्जिलिंग तराई डुवर्स प्लांटेशन लेबर यूनियन को सभा मकईबारी सार्वजनिक भवन में संगठन को केन्द्रीय समिति अध्यक्ष करुणा गुरुंग को सभापतित्व में संपन्न भयो। संगठन को खरसांग महकुमा समिति अध्यक्ष प्रणाम रसाइली ने संचालन गरेको सभामा खरसांग महकुमा समिति सचिव सागर गुरुंग, उपाध्यक्ष मंडल छेत्री, मकईबारी संयोजक सुबराय, युवा मोर्चा केन्द्रीय समिति सदस्य संजीव छेत्री, नारी मोर्चा खरसांग महकुमा समिति सदस्य कला छेत्री, समष्टि सचिव सत्या गोले लगायत पार्टी अनि युवा मोर्चा का प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा DTTPLU को मकईबारी शाखा समिति गठन गरियो। उक्त कमिटीमा प्रमुख सल्लाहकारमा मण्डल छेत्रीलाई नियुक्ति गरियो भने सभापति सुबु राईलाई चयन गरिएको छ। यसरी नै उपसभापतिहरू सुदास लामा, महेन्द्र छेत्री, बालचन्द्र राई, सचिव सुजाता तामाङ, सहसचिवहरू उज्जवल बमजन, रविन खवास, बिन्द्या राय, कोषाध्यक्ष शीला तामाङ, सहकोषाध्यक्ष कविता तामाङ लगायत 30 जना कार्यकारी सदस्यहरू चयन गरिएको छ। हामीले मण्डल छेत्रीज्यूलाई नियुक्त गरेको छ र आजको सभाले सम्बोधन गर्छ। वहाँको सल्लाह, वहाँको जुन प्रकारको विगतको अनुभव र जुन प्रकारको उहाँको घटनी छ, जुन प्रकारको काम गर्ने तरिका छ, यी सबैले लिएर हामीले उहाँलाई यसपालि फेरि हामीले शाखाको चिफ एडभाइजरीको रूपमा हामीले उहाँलाई चुनेको छौँ। र अब यो कमिटी लानको निम्ति सिङ्गो कमिटी चाहिएको छ र त्यसमा सबै कुरो हामीले 60-40 रेसियो हेऱ्यौँ, सबै कुरो हेऱ्यौँ र अब मकैबारीमा नौलो प्रकारको र नौलो आयाम सुरु हुनेछ र यो आयामको निम्ति हामीले यस युनिट कमिटीका सभापति श्रीमान सुबु राईज्यूलाई नै हामीले चयन गरेका छौँ। र यसमा भाइस प्रेसिडेन्ट हामीले 3 जना राखेका छौँ, जो एक भूमिका उहाँको अग्रम रहनेछ। र हामीले भाइस प्रेसिडेन्टको रूपमा हाम्रा सुदास तामाङज्यूलाई यस कमिटीको भाइस प्रेसिडेन्टको रूपमा हामी नियुक्त गर्छौँ। र यसरी पार्टीसँग जोगाजोग हुनु आवश्यक छ, किनभने विगतको दिनमा यी एकअर्कामा जोगाजोग नहुँदाखेरि सबैजनालाई नै नोक्सान भयो, चुडिएर गयो, तर चुडी त दुख्छ सबलाई नै। र यो नहोस्, भोलिको दिनमा गएर हरेक कुरो एउटा सरसल्लाहमा अघि बढेको होस् भन्ने हेतुले यस कमिटीमा भाइस प्रेसिडेन्टको रूपमा हामीले महेन्द्र शर्माजीलाई पनि नियुक्ति गरेको छौँ। र स्टाफ प्रतिस्टाफको एउटा समस्या पनि आफ्नै हुन्छ र पुरानो नयाँलाई पनि एउटा मेन्टेन गर्नुपर्छ र 60-40 मेन्टेन गर्ने एउटा रेसियोलाई मध्यनजर राख्दै हामीसँग विगतमा पनि काम गरेको थियो, अहिले पनि उहाँको कामको हामीलाई अति आवश्यकता छ र भाइस प्रेसिडेन्ट निम्ब्रो हामीले बालचन्द्र राईज्यूलाई पनि यसमा नियुक्त मूल सचिवको प्रमुख भूमिका रहन्छ। र जति बेला मैले मनले सोचेकै म कमिटीप्रति पनि आभारी छौँ, किनभने उहाँहरूले पनि एब्जर्भ त गर्नुहुँदो रहेछ र जुन प्रकारले हाम्रो तामाङज्यूलाई हामीले यस कमिटीको मूल सचिवको रूपमा नियुक्ति गरेको छौँ। र हामीले बिन्द्या राईज्यूलाई, जो थापाथलीबाट हुनुहुन्छ र कृपा गरी हात उठाइदिनु, उहाँहरू डिजर्भमा पनि नयाँ पूर्णाङ्ग कमिटी गर्दाखेरि नयाँ पुरानो राख्दै गर्नुपर्ने प्रक्रिया छ नि, तर भाइहरूले साथ नदिँदाखेरि चाहिँ दुःख लाग्दो भएर आएँ। आज पुरानो पनि डल्लै आएको हुनुपर्ने थियो खासमा, भनेदेखि चाहिँ किनभने सबैको सल्लाह परामर्शमै चल्नुपर्ने हो, किनभनेदेखिलाई यो ट्रेड युनियन एउटा टिम हो, त्यो टिम भएर चल्नुपर्छ। अनि टिम चाहिँ यस्तो हुनुपर्छ, ढक्कला जस्तो हुनुपर्छ, पराजु हुन्छ नि त्यस्तो हुनुपर्छ। लेबरपट्टिको त स्वात्तै जानु पनि हुँदैन नि, फेरि उता कमान छ्यापै हुन्छ नि, फेरि यता कमान म्यानेजरपट्टि मात्रै बेसी गयो भने फेरि यता लेबर नाङ्गै हुन्छ। ब्यालेन्समा चल्नुपर्छ, ट्रेड युनियन भनेको चाहिँ ब्यालेन्स हो, लेबरलाई पनि त्यतिकै हेर्ने, म्यानेजमेन्ट पक्षपट्टि पनि त्यतिकै बस्ने। यो होइन कि अब म्यानेजमेन्टसँग मिल्नुपर्छ भन्ने कुरो होइन, कतिवटा कुरोमा मिल्नु पनि पर्छ, लेबरको फाइदाको लागि मिल्नुपर्छ, आफ्नो फाइदाको लागि मिल्नु हुँदैन।
त्यसले गर्दाखेरि आज माओवादी हुन गइरहेको जुन चाहिँ टिम छ त्यसलाई अग्रिम शुभेच्छा शुभकामना दिन चाहन्छु। र म सधैँ भन्ने गर्छु ट्रेड युनियनहरू चाहिँ प्रतिनिधि गर्ने ट्रेड युनियन चाहिँ लेबरको चाहिँ खुट्टा हो, हात हो, मुख हो भन्छन्। किन भनेदेखि चाहिँ त्यो निमुखा लेबरहरू बोल्नु सक्दैन, उनीहरूको लागि बोलिदिनु भनेर राखेको नि त प्रतिनिधि चाहिँ। र उहाँहरू बोलिदिनुपर्छ, उहाँको दुःख सुख गुनासो हुन्छ सुनिदिनुपर्छ, अनि उहाँहरू नपुग्ने ठाउँमा पुगिदिनु सक्नुपर्छ नि प्रतिनिधि भएपछि। यसोले गर्दाखेरि अब हामी भन्छौँ नि चियाबारी हाम्रो हो भनेर, तर कमान बन्द भइसकेपछि चियाबारी हामी खोल्नु सक्दिन कि, हाम्रो होइन रहेछ, बिएमकोमा त हो, कसकोमा त हो। यसले गर्दाखेरि जुन चाहिँ प्रतिनिधिहरू हुन्छ सही प्रकारले बसिदिएको हुनुपर्छ, प्रतिनिधिले कमान बन्द हुने आवश्यकता आउँदैन। अनि हामीले पनि हाम्रो कमान सोचेर नै काम गर्नुपर्छ, कहाँ मालिकको कमान त हो नि, जस्ट दस बजी घटेर जाउँ न भन्यो भने चाहिँ त्यो लस त हामीलाई भएर जान्छ। त्यो चाहिँ मालिकको गोजीबाट दिँदैन नि तपाईँलाई, त्यो चाहिँ हामीले कमाएको मुनाफाबाट चाहिँ दिएको हुन्छ हामीलाई। अब यहाँ त पहिलादेखिको चलान त बक्सिस भन्छ क्या, त्यो बिर्सेको छैन। त्यो 1850 जब चियापत्ती रोप्यो, यहाँ गाँस रोप्यो, त्यो गाँस रोप्दाखेरि हाम्रो पुर्खाहरूको खुन र पसिना सिचेर रोपेको त्यो गाँस हो नि, त्यो चियाको बुट्टा सुँग्यो भने त्यहाँनिर हाम्रो पुर्खाहरूको बाजे बोजूहरूको पसिना र खुन गनाउँछ चियाको बुट्टामा। तर अब हाम्रो यहाँनिर गर्ने मकैबारीमा दार्जिलिङ तराई गर्नुमा त्यसैले पनि टिमको एउटा पुनर्गठन हुन गइरहेको छ, र यसमा तपाईँहरूले त्यसै यहाँनिर हाम्रो अनुहार हेर्नु र हाम्रो मकवेश समिति सेन्ट्रल कमिटीका प्रतिनिधिहरूको अनुहार हेर्नु मात्रै आउनुभएको होइन होला, आफ्नो हक र अधिकारको लागि तपाईँहरू अगाडि आउनुभएको होला मलाई जस्तो लाग्छ। पहिला विगत 2007 सालदेखिको दार्जिलिङ टाइम फर्स्ट प्लान्टेसन लेबर युनियनको पदभार सम्हालेर आएको थिएँ 2018 र त्यो पश्चात म रिटायर भएकोदेखि यता मैले अब प्रेसिडेन्टको भार सम्हाल्नु हुँदैन भनेर मैले साथीहरूलाई मसँगै दोहोऱ्याएर हिँडेँ, मेरै साथीहरूलाई